पृथ्वीनारायण शाहको तिन सय दुयौँ जन्म जयन्ती शुक्रबार देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ नेपालमा राजा भन्ने बित्तिकै सर्वप्रथम यदि कसैको नाम आउँछ भने उनै पृथ्वीनारायण शाहको आउँछ नेपाल एकीकरणका नायक तिनै राजाको स्मरणमा राजधानीको सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा माल्यार्पण गरियो भने देशका अन्य स्थानमा पनि उनको स्मरण गरिएको छ विक्रमसम्म दुई हजार बाह्रदेखि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका रूपमा सत्ताइस पुसमा सार्वजनिक विदा दिँदै मनाइँदै आएको भए पनि देशमा गणतन्त्र स्थापना पश्चात भने सो दिवस मनाउन छोडिएको थियो तर गत वर्ष गठित नयाँ सरकारले पुनः राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक विदा दिएको हो आम निर्वाचनपछि प्रचण्ड सरकारमा सामेल हुन जाँदा नै एकता दिवसमा सार्वजनिक विदा दिनुपर्ने शर्त राखेको राप्रपा अहिले सरकारबाट बाहिरिए पनि सरकारले एकता दिवसलाई भने निरन्तरता दिएको छ प्रचण्डले आफ्नो महत्त्वपूर्ण सफलता मानेको जनयुद्ध दिवसलाई स्थापित गराउनमा भने सर्वोच्च अदालत नै बाधक बन्यो राजा सबका साझा हुन नसके पनि पृथ्वीनारायण शाह भने गणतन्त्र स्थापनाको दुई दशकपछि सबैका साझा भएका छन् हिजो कुनै कालखण्डमा पृथ्वीनारायण शाह लगायतका अन्य राजाको शाली तोड्दै हिँड्नेहरूको नेतृत्वमा बनेको सरकारले अहिले राजाको महत्त्व बुझ्दै गएको देखिन्छ काट्दा त मान्छे टोप्रोमा चाहिँ काट्ने अब त्यो ती ती सात आठजनाको चाहिँ टोप्रो काटिएका त्यहाँ चाहिँ अनि त्यो त्यो जिसेपी भन्ने थियो त्यो जिसेपीले के लेखिदियो भने आठ सय लेखिदियो त्यो दुई सुत्न थपिदियो अनि थपिदि दिएर त्यसले पत्रिकामा छापिदियो पत्रिकामा छापिदियो अङ्ग्रेजी पत्रिकामा छापिदियो भने विश्व विश्वव्यापी भयो बिर्सेको महत्त्व बुझेर बिदा दिनु सकारात्मक पक्ष हो तर नेपाली इतिहास र देशको ठुलो गरिमा बकेको राजा पृथ्वीनारायण शाह विभिन्न समयमा राजनीतिक दाउपेजमा परिनै रहेका छन् राजनीतिक दलहरूबाट प्रयोग भएका राष्ट्र निर्माता शाहलाई आजसम्म पनि त्यही दाउपेजलाई निरन्तरता दिइरहेका छन् राजनीतिक दल र तिनका नेताहरू आफ्नो अनुकूलमा राजा पृथ्वीनारायण शाहलाई व्याख्या गरिरहेका छन् नेपाल पृथ्वीनारायण शाह थिएनन् भने नेपाल भन्ने राष्ट्र हुँदैन थियो नेपाल भन्ने राष्ट्र हुँदैनथ्यो भने रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो पुष्पकमल दाल कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने मेरो प्रश्न हो होइन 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 प्रधानमन्त्री राष्ट्रपति सबै भनौँ न होइन कहाँ चाहिँ हुन्थ्यो अथवा चाहिँ नि कोही गणतन्त्रको चाहिँ नि पक्षमा छन् हामी चाहिँ नि राष्ट्र संस्थाको कुरा गरिराखेको छौँ त्यो कुरै कहाँ गर्न पाइन्थ्यो हामीले अहिले परिवर्तित सन्दर्भमा कोशी प्रदेशमा सभामुख पदमा हामी जाने कि नजाने भन्ने कुरा छलफलकै विषय थियो अहिले हतार गर्नुहुन्न भन्ने हामी सबैको सहमति थियो म देश बाहिर भएको बेला हाम्रो कोशी प्रदेशका साथीहरूले निर्णय गरेर सहभागी हुनुभयो त्यस विषयमा विभिन्न मतहरू छन् पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई कर्मकाण्डी मात्रै बनाई राजनीतिक मुद्दा बनाएर रा आफ्नो दुनो सज्याउने नेता धेरै छन् यसैलाई राजनीतिक मुद्दा मनाएर राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक सत्तामा पुग्ने गरेको छ आफ्नो स्वार्थ सिद्ध गर्न गणतन्त्रवादीकै काँधमा काँध मिलाएर सत्ता सहयात्रा गर्छन् भने स्वार्थपूर्ति भइसकेपछि भने फेरि सत्ताबाट बाहिरिने गरेका छन् प्रदेश खारेजीको एजेन्डा बोकेर जनतामाझ पुग्छन् तर जनमत पाइसकेपछि त्यही खारेजी गर्ने भनेको प्रदेशको सभामुखको लागि बार्गेनिङ गर्दै कुर्सीमा टाँसिन पुग्न गरेका छन् राप्रपाको राजनीतिक मुद्दादेखि लिएर हिजो जसको शालिक भत्काउँदै हिँडे आज उसीको स्तुतिगान र शालिकमा माल्यार्पण गर्दै हिँड्नुले पृथ्वीनारायण शाह केवल राजनीतिक मुद्दा बनेको प्रश्न छ पूर्व राजा ज्ञानेन्द्र शाह पनि अझै पुर्खाकै भावनालाई समेट्दै पुनः गद्दीमा फर्कन राजनीतिक दाउपेचको सङ्केत गरिरहेका छन् गणतन्त्र आइसकेपछि पनि पूर्व राजा ज्ञानेन्द्रले श्री पाँच महाराज धिराजको हैसियतमा यसै वर्ष झापामा दल बलका साथ शालिग अनावरण गर्न भ्याए उनको गतिविधिप्रति गणतन्त्रवादीहरूले आपत्ति जनाए पनि त्यसलाई व्यवस्था गर्दै पूर्व राजा भने अहिले पनि देश दौडामा हिँडेर आफ्नो वंशजलाई सम्झने र माल्यार्पण गर्ने गरेका छन् अब राज संस्था र पृथ्वीनारायण शाहमा फरक छ पृथ्वीनारायण शाह भनेको चाहिँ एउटा नायक जसले मुलुक एकीकरण गरेर हामीलाई दिए जसका कारण आज हामी राजनीति गर्दैछौँ हाम्रो जीविका पार्न गर्दैछौँ हामी नेपाली हुनुलाई हामी गौरव मान्छौँ त्यसैले पृथ्वीनारायण शाहप्रति अब सम्मान गर्ने हो भने जस्तो आजको दिन तपाईँको चाहिँ सिङ्गो मन्त्री परिषद तपाईँको चाहिँ पृथ्वीनारायण शाहको सालीबाट माल्यार्पण गर्नुपर्ने हो अहिले आफूलाई अनुकूल पर्दा सबैले आत्मसात गरेका र एकताको भाव पृथ्वीनारायण शाहप्रति दर्शाउँदै गर्दा केही <णगी> क्षेत्रीय दलहरूले भने अझै पनि उनको गरिमालाई स्वीकार्न सकेका छैनन् जसका कारण विगतका दिनहरूमा उनैलाई थुक्ने एक समूहले अहिले पनि विरोध गरि नै रहेका छन् भने दासहरू मालिक बिना बाँच्न नसक्ने भन्दै लोसपाका नेता सुरेन्द्र कुमार झा पनि पृथ्वीनारायणको जयन्तीलाई आत्मसात गर्न सकिरहेका छैनन् अपवादमा यस्तो देखिए पनि भोलिका दिनमा अर्को राजनीतिक दाउपेचको आधारमा पृथ्वी जयन्तीमाथि अन्याय नहोस् आज नतमस्तक भएका यी राजनीतिक दलहरूले फेरि बदनामीको बाटो नरोजुन् यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ